हामी चाहिँ यति बेला छौँ नेपालगञ्ज धम्बोजी चोकमा। धम्बोजी चोकबाट हामी चाहिँ यति बेला बर्दियाको लागि प्रस्थान गरिराखेका छौँ। प्रकाश जिगर, कुनु कालिस, मेरो साथी टिभी सुरेश भाइ, अनि हाम्रो नयाँ क्यामेरामेन एउटा छ होइन। हामी किन जाँदैछौँ भनेपछि हामी दसैँमा आएर बर्दियाको वृद्ध आश्रममा दसैँ मनायौँ। त्यहाँ चाहिँ एकजना आमै हुनुहुन्थ्यो, उहाँ चाहिँ पैसाको अभावको कारणले गर्दाखेरि चाहिँ उहाँको अपरेसन चाहिँ रोकिराखेको रहेछ र उहाँले चाहिँ हामीलाई रिक्वेस्ट गर्नुभएको थियो। त्यही रिक्वेस्टलाई पुरा गर्नको लागि हामी बर्दिया लागिराखेको छौँ यति बेला, जसलाई सहयोग गर्नको लागि सहयोगी हातहरू हामीलाई बाहिरबाट जापानबाट बिनम खत्रीले, अस्ट्रेलियाबाट निरज हिराजनले, अनि त्यस्तै गरी हाम्रो नेपाल पोखराबाट सुनिल ड्रिमर, सुनिल श्रेष्ठ भाइ, अनि हाम्रो टिम मिलेर चाहिँ उहाँको लागि अपरेसन खर्च हामीले जुटाएर हामी त्यो ह्यान्ड ओभर गर्नको लागि होइन, त्यो प्रदान गर्नको लागि हामी जाँदैछौँ होइन जिगर। हो, के छ जिगर? सब ठिक छ जिगर। कहानी भन न। ए, कहानी भनेको ढिलो भएको कारण कस्तो भने, म यसो दाढी फाल्नु पऱ्यो भनेर क्रिम हातमा लिइरहेको थिएँ। अब होटलमा बसेको राम्रै रहेछ क्या क्रिम पनि, होइन यसो हेरेको राम्रै रहेछ। त्यो सानो खालको भन्दा पनि यसो हेर्दा एट्र्याक्टिभै थियो क्या। यसो लाएर हातमा लाएर यसो दल्दै थियो, दाइ के हो भनेर लाग्यो क्या कालेले। त्यसपछि चाहिँ क्रिम हो भाइ भन्यो, दाइ दिनु त भन्यो, सुई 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 दिएँ होइन। दिएको त पुरै दलेर यस्तो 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 गरेर सेतो देखियो होइन, भाइ यो पढ्दो भनेको, अनि देखेपछि बल्ल मुख धोयो क्या होइन। त्यो भिडियो पनि छ मसँग, त्यसलाई त्यो पनि हामी एड गर्छौँ, एट्याच गर्छौँ होइन। र अरू कुरा चाहिँ अब हामी नेपाल के अरे उता पोखरादेखि खासै इन्ट्रेस्टिङ भएन क्या, काट्न पर्छ होइन, हुँदैन भाइ, काटिँदैन। हामी पोखरादेखि चाहिँ हामी अब मुख्य भनेको त अब यो आमाको उपचारको लागि नै हामीले चाहिँ सहयोग खर्चहरू जुटाएर चाहिँ हामी आइपुग्यौँ। र त्यसबाहेक पनि हाम्रो स्टेसन नेपालगञ्जको ओपनिङको सहयोग पनि छ, र हामी मिल्यो भने चाहिँ फेरि तपाईँहरूलाई चाहिँ यही सँगसँगै चाहिँ हामी यो राराको यात्रा पनि गराउन सम्भावना चाहिँ छ, सम्भावना हेरौँ। अब भयो भने हामी चाहिँ त्यसमा पनि हामीसँगै जोडिन्छौँ। र यति बेलाको यात्रा हाम्रो बर्दियाको लागि रहेको छ, जुन आमाको लागि सहयोग गर्ने सुनिल भाइ, विनम खत्री अनि निरज हिरासनलाई हृदयदेखि हामी धेरै धेरै धन्यवाद दिन्छौँ होइन, धेरै धेरै धन्यवाद दिन्छौँ। हामी जाँदैछौँ बर्दियातर्फ। हामी बर्दिया हिँडिराखेका छौँ, बाटो ठिक छ होइन, बाटो राम्रो, आनन्द सब कुरा ठिक हो, तर यो सानसानो यो बट्टाहरूले चाहिँ डिस्टर्ब गर्ने के हो, यताबाट नि आएछ यताबाट नि आएछ होइन, यो छँदै छैन, दुध त जता पनि छिर्छ, तर यो बट्टा चाहिँ नभएको हो र हाम्रो पोखरा चाहिँ खास एकदम शान्त अथवा चाहिँ स्वच्छ अथवा चाहिँ सफा देखिने कारण चाहिँ त्यो पनि हो भइसक्यो कि, क्लिन सिटी हो नि। हामी ठ्याक्कै यति बेला मान खोलामा छौँ, यो खोलाले चाहिँ बर्दिया र बाँकेको सिमाना छुट्याउँछ। यति बेला हामी बाँकेमा छौँ, अब बर्दिया, अब अर्कोचोटि आउँदा त उता पुलबाट सर्नु नै पर्छ, अब होइन भनेछु मैले, आमा भट्टामा हामी जाँदैछौँ केही सहयोग लिएर। हामी बर्दिया आइपुग्यौँ, अब बर्दिया ट्याक्कै छिट्यौँ हामी। हामी फाइनल्ली आइपुगेका छौँ सुदामा वृद्धाश्रम, जुन हामी केही समय अगाडि दसैँको बेलामा दसैँ मनाएका थियौँ। प्रकाश, सुरेश, म, हामी टिम चाहिँ केही सहयोगको रकम जो विदेशमा भएका हाम्रा साथीहरू टिकटक युट्युबतिरबाट साथीभाइले जम्मा गरेर सुनिल श्रेष्ठ भाइ, विनम खत्री, निरज हिराजन र हाम्रो टिमले जम्मा गरेर केही रकम लिएर आएका छौँ यी आमाको अपरेसनको लागि, त्यो हस्तान्तरण गर्नको लागि। अनि जिगर पैसा चाहिँ लिएर है, फेरि हेलो।
नमस्ते अब अपरेसन गर्ने हजुरको अपरेसन गर्ने अब अपरेसन गर्न मन त छ नि के दुख छ धेरै अनि दुख छ मलाई दुख छ के छ दुख त छ त नि के दुख छ धेरै या दुख्ने अनि या ढाड उकागर दुख लाग्यो भने त बाबु छटपटिन पर्ने अनि अहिले तपाईले डाक्टरसँग सल्लाह गर्नु भयो नि अपरेसन पहिले गर्नु हुन्छ भनेर अ सल्लाह त गरे बाबु त्यही त त्यसले दवाई दियो यो दवाई खाऊ अनि फेरि म यो अब अर्को अर्को बुधबार आयो भने बोलाख बाबु दुई हप्ताका औषधि खाएर हेर्ने त्यसपछि मिल्यो भने अपरेसन गर्ने अपरेसन गर्ने भनेर अनि त्यो दवाई दियो बाबु म त्यो दवाई खाएँ भने मलाई पखाला चल्छ मैले आजबाट खा छैन अनि पखाला पनि चल्या छैन त्यही भएर अनि दुःख छ छोरा के हेर्ने हो र अरू खोइ त गुरुबाहरू आमा बाबाहरू जे होस् हामीले चाहिँ केही रकम जुटाएर तपाईँको अपरेसन होस् भनेर विदेशमा भएका केही साथीभाइ अनि हामी हाम्रो टिम मिलेर चाहिँ तपाईँलाई केही सहयोग गरौँ भनेर चाहिँ हामी आएको हो जुन म हामीले अस्ति बोलेका थियौँ दसैँ त्यो बोली कुरा गर्नको लागि आएको भगवान्ले सबै कुरा आँटा पाकेको कुरा हो मेरो त पुरै फाल्ने भने अब बाबु डाक्टरले अहिले पहिला छैन अनि के अरे फाल्ने हो कस्तो गर्ने हो भनेर अनि अनि फेरि सल्लाह लिन गयो बाबामा सल्लाह लिन गयो भेरीमा हो बाबु भेरी हस्पिटल भेरीमा गएर अनि एउटा दिनमा एउटै खाने दिया बाबु एउटा बुधबार मात्रै खाने दिया अनि त्यो खाएर दुई हप्ताको आमा तपाईँ आउनु भन्या अनि अब हजुरलाई कस्तो लाग्छ त अब छोराले चाहिँ हजुरको साथीभाइसँग अथवा चाहिँ एउटा यो सर्कलसँग एउटा जुटाएर केही रकम ल्याइदिनु भएको छ अब तपाईँको अपरेसन चाहिँ हुने भयो होइन अब तपाईँलाई चाहिँ कस्तो भएको छ हजुरलाई चाहिँ अहिले रुन आउँछ हतार त बोल्ने फलेर आउँदै रुन आउँछ पहिले रुन आउँछ मेरो छोराहरूले पहिला ल्याइदिनु म बाँच्छु नि बाबु त्यही भएर बा म त हातेर गएँ बाबु सोध्न सोध्न गएर अब दुई हप्ता त्यो दबाई खाऊ अनि दुई हप्ता आऊ भने हा भोलि बुधबार भइगयो बुधबारै गएँ एक हप्ता हुन्छ अनि फेरि अर्को बुधबार जान्छु बाबु भनेपछि अर्को बुधबार हजुर पुग्नुहुन्छ त्यसपछि डक्टरलाई सोधेर चाहिँ अपरेसन गर्न कहिले मिल्छ भनेर सोध्नुहोस् त्यसपछि सल्लाह लिएर चाहिँ अब अपरेसनको लागि चाहिँ तयार गर्नुभयो हामीले चाहिँ तपाईँको अपरेसन गर्छु भनेका थियौँ होइन त्यो कुरा पुरा गर्नको लागि हामी धन्यवादको पात्र हाम्रो सुनिल भाइ अब त आश लाग्यो होला नि बाबु र आउनुहुन्छ भनेर
हामी चाहिँ गुरुलाई हस्तान्तरण गर्छौँ यो पैसा है हजुर यो पैसा लिएर आएका छौँ यो चाहिँ हाम्रो विनम भाइ अनि गएर निरज हिरा छन् अस्ट्रेलियाबाट विनम जापानबाट अनि त्यसपछि गएर सुनिल भाइ पोखराबाट अनि हाम्रो टिमले चाहिँ गरेको दसैँमा हाम्रो आयुष आउने बेलामा चाहिँ आमालाई चाहिँ अपरेसनको लागि चाहिँ खर्च जुटाइदिन्छु भनेर चाहिँ आमालाई वचनबद्ध भएर गएको थियो र त्यस अनुसार पनि अब आमाले चाहिँ छोराको चाहिँ आँस गरेर बाटो हेरेर बस्नु भएको रहेछ आज पनि पुग्नु भएको रहेछ होइन हामीलाई पनि हामीलाई पनि तपाईँको कस्तो भने आमालाई चाहिँ यति टाढादेखि हामी चाहिँ आएर चाहिँ अब यो अवसर चाहिँ जुटाइदिएकोमा चाहिँ विशेष गरी स्टेसन परिवार अनि तपाईँको स्टेसन टिकटक फ्यामिली अनि आयुषजी मेरो साथी टिभी सुरेश भाइ र हाम्रो भाइ सबैलाई चाहिँ म पनि धन्यवाद दिन चाहन्छु लामा हजुर चाहिँ अपरेसन गर्नुहोस् है तपाईँको अपरेसन खर्च हजुरको अपरेसन खर्च हो है यो चाहिँ हजुरले चाहिँ राख्नुहोस् है हजुरको सोचेको पुगोस् बाबु हजुरहरूलाई सबै भरपर्न नहोस् बा मेरो अम्मा बाँध्ने भए बाबु बाटो हेरिरहेको थिएँ छोरा कहिले आउनुहुन्छ आज काम गइगयो भन्ने बाबु गुनिरहेको छु यता आउँदाखेरि तपाईँको हाल खबर बुझ्न आइरहेको छ ल छोरा ल हुन्छ हुन्छ ल हस् अपरेसन गर्नुहोस् राम्रो हुनुहोस् है अब सन्चो भए पछाडि भेट्ने अब बुढाबुढीलाई चिरफार गरेपछि होसमा आउन सक्दैन अनि अर्को के अपरेसन भन्थ्यो बाबु डक्टर सम्बन्धी कुरा उहाँहरूले नै भन्नुहुन्छ ठिक छ तपाईँलाई पुग्ने खर्च हामीले तपाईँलाई ल्याइदिएको छौँ तपाईँलाई जस्तो सजिलो हुन्छ त्यो अनुसारले गुरुहरू हुनुहुन्छ लिएर जानुहोस् होइन अब एक्लै जानुभन्दा पनि कोहीलाई लिएर गएर सल्लाह गरेर सल्लाहले साथी लिएर जानु अनि हजुरहरूको उमेरको हिसाबले पनि डक्टरहरूले सबै कुराले हेरेर चाहिँ उहाँहरूले चाहिँ मिल्ने नमिल्ने अथवा चाहिँ औषधिबाट हुन्छ अथवा के हुन्छ जे भए पनि पैसाको अभावमा चाहिँ मैले उपचार गर्न पाइनँ अथवा त्यो भन्ने बाबुहरू हुनुहुन्थ्यो उपचार हुने भयो नयाँ जीवन पाउने भएन जय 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 धन्यवाद कुनै कुराको बाधा पर्ने छैन छैन ल गुरु लाग्छ हामी लामा लाग्छ ल अब लास्टमा अब छोराहरूलाई के भन्नुहुन्छ त हजुर छोराहरूलाई छोराहरूलाई जय जय भन्या छु बाबु म बाँच्ने भए केही दिन बा हजुरहरूको जय जय होस् भरपूर नहोस् बा हजुरले सोचेको भरपूर नहोस् छोरा लामाको तपाईँको अपरेसन पनि चाँडै होस् होइन शीघ्र स्वास्थ्य लाभको कामना गर्छु आशामा।